संपूर्ण समुदाय हिमा पहाड़ पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न धार्मिक समुदाय सांस्कृतिक समुदाय सबैको एकतामा यो देश बलियो हुन्छ। मानसिक रूपमा समुदाय समुदायलाई विभाजन गरेर तात्कालिक लाभको लागि विभाजन गरेर देश बलियो हुँदैन, राष्ट्रियता बलियो हुँदैन। त्यसकारण राष्ट्रियताको नाराले मात्रै राष्ट्रियता बलियो हुने होइन, त्यसको चाहिँ फाउन्डेसन के हो भन्दा सम्पूर्ण नेपालीहरूको एकता एकअर्काप्रतिको विश्वास बाट देश विकास हुन्छ र राष्ट्र बलियो हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ राष्ट्रियता बलियो भन्ने आधार त्यो यसलाई पनि यहाँ चाहिँ मनन गरिदिनु होला भन्ने मलाई लाग्छ। पोलिटिकल सिस्टममा पनि बदलाउन कमसेकम 5 वर्षको स्टेबिलिटी होस्, स्थिरता होस्। देश बनाउने जसले कमिटमेन्ट गरेको छ 5 वर्षको उसको कामहरू भन्नु भनेको थियौँ हामी गयौँ वेस्टमिन्स्टर मोडेलमा, उयो बेलायतको मोडेलमा जहाँ बेलायतमा फेल हुँदै गइरहेको छ असफल मोडेल। अहिले इमर्जिङ कन्ट्रीहरूले सिस्टम बदलिसकेका छन्, वेस्ट मिनिस्टर मोडेल हामी फर्केर गयौँ, उही हम पार्लियामेन्ट त्यसलाई रोक्नका निम्ति हामीले नसन्धि गरेका छौँ, साना पार्टीहरूलाई चुनावमा लड्न निषेध गरिदिएका छौँ र अहिले हामीले फ्रेस बोर्डबाट उसलाई निषेध गरेर अब 2 पार्टी 3 पार्टी 4 पार्टी सिस्टमको दिशामा जानु पर्ने बाध्यता। तर हामीले प्रेसिडेन्सियल सिस्टम निर्माण गरेर कमसे कम 5 वर्षमा या निर्वाचित प्रधानमन्त्रीको प्रणाली गरेर कमसे कम 5 वर्षको कामको जिम्मेवारी हेर्न पाएको भए के हुन्थ्यो? त्यो त हामी गर्यौँ, त्यो गर्दैनौँ किनभने हामी अरू कुनै मानसिकताका दास भएका छौँ।